र गएको समयमा हजुरहरूलाई याद छ हामीले के वचन हेर्दै थियौँ? कसैलाई याद छ? हामीले गएको समयमा प्रकाश 1 अध्यायको 4 पदबाट हामी हेर्यौँ जो हुनुहुन्छ र जो हुनुहुन्छ जो हुनु यो विषयमा हामीले हेर्यौँ। गर्न चाहन्छु 5 पदबाट 5 र 6 पद 5 र 6 पदलाई हामी हेर्नेछौँ। कसैले पाउनु भएको छ भने पढिदिनको लागि म विनम्र अनुरोध गर्दछु। सुन्दै हुनुहुन्छ? प्रकाश 1 अध्यायको 5 र 6 पद। हुन्छ, म पढिदिनेछु है त। प्रकाशको पुस्तक 1 अध्यायको 5 र 6 पद भन्नुभएको छ। यस्तो लेखेको छ, विश्वासयोग्य साक्षी येशू ख्रिस्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने आफ्नो रगतले हामीलाई पापबाट स्वतन्त्रलाई शपथमा र हामीलाई एउटा राज्य हुने आमेन आमेन। हुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ हामीले नेट अलि स्लो भएको कारणले क्लियर आएन। हामीले यहाँ हेर्यौँ कि विश्वासयोग्य साक्षी यो चाहिँ येशू ख्रिस्टको परिचय। विश्वासयोग्य साक्षी येशू ख्रिस्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएका तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई यहाँ हामीले पाउँछौँ विश्वासयोग्य साक्षी। विश्वासयोग्य साक्षी चाहिँ प्रकट भएको कुराहरू। तिमीहरू मेरो साक्षी हुनेछौ। तिमीहरू यहुदियामा सामरियामा साक्षी हुनेछौ। गवाईको पात्र बन्नेछौ। साक्षी। यहाँ हामीले येशूको साक्षी पाउँछौँ कि उहाँ धरतीमा आउनुभएको, सारा मानवको लागि आफ्नो प्राण अर्पण गर्नुभएको। बाइबलमा हामी पाउँछौँ, पहिलो यूहन्ना 1 अध्यायको 1 पदमा पाउँछौँ, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ। हेर्नुहोस् है, जीवनको त्यस वचनको विषयमा, येशूको विषयमा जो सुरुदेखि थियो। उत्पत्ति 1 अध्यायको 1 पद, आदिमा वचन हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 1 पद अनि उत्पत्ति 1 अध्यायमा पनि पाउँछौँ, जो सुरुदेखि थियो। पछि उहाँ त्यही वचन शरीरमा धारण गरेर धरतीमा आउनुभयो र यहाँ भनेका छन् यूहन्नाले, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ। हामीले देखेका छौँ, जो हामीले हेर्यौँ र हाम्रा हातले छोयौँ। हेर्नुहोस्, अब उहाँ चाहिँ साक्षी प्रकट हुनुभयो। हालेलुया। सुन्दै हुनुहुन्छ? प्रकट हुनुभयो। येशूको साक्षी उहाँ चाहिँ
प्रकट हुनुभयो। अझै 2 पदमा पनि पाउँछौँ। पहिलो यूहन्ना 1:2 र पद, यो पदहरू तपाईँले राख्न सक्नुहुन्छ टिपेर। त्यो जीवन प्रकट भयो। हेर्नुहोस्, अब यहाँ चाहिँ हामीले के हेर्दैछौँ भने विश्वासयोग्य साक्षी, विश्वासयोग्य साक्षी येशूको साक्षीको विषयमा हेर्दैछौँ। उहाँले कसरी आफूलाई प्रकट गर्नुभयो, उहाँको साक्षरता के थियो धरतीमा, उहाँले कसरी प्रकट गर्नुभयो भन्ने विषयमा हामी यहाँ हेर्दैछौँ। अनि यहाँ चेलाले के भने, यूहन्नाले जसको विषयमा, वचनको विषयमा सुरुदेखि भनिएको थियो, उहाँलाई हामीले देख्यौँ, हेर्यौँ र हामीले आफ्ना हातले छोयौँ, किन उहाँ चाहिँ देहधारी हुनुभयो। 2 पदमा अझ हामीले 2 पदमा पाउँछौँ, त्यो जीवन प्रकट भयो। हालेलुया। प्रकट, साक्षी प्रकट, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाई दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हालेलुया। जो पिता कहाँ हुनुहुन्थ्यो र अहिले हामी कहाँ प्रकट भयो। उहाँ वचन प्रकट हुनुभयो, साक्षी देह धारण गरेर धरतीमा प्रकट हुनुभयो। तर धरतीका मान्छेले विश्वास गरेनन्। नगरेको कारणले गर्दाखेरि उहाँले आश्चर्यको कामद्वारा आफ्नो परिचय दिनुभयो। आँखा अन्धालाई दृष्टि दिनुभयो, लङ्गडालाई हिँड्न सक्ने बनाउनुभयो। म पुनरुत्थान र जीवन म हुँ भन्ने कुराहरू लाजरसको बौरी उठाइबाट, याइरसको छोरीबाट, विधुवाको छोरोबाट, म स्वर्गबाट आएको हुँ भन्ने कुराको प्रकट आफ्नो परिचय उहाँले आश्चर्य कर्मद्वारा, आश्चर्य कामद्वारा, चिन्ह र चमत्कारद्वारा चाहिँ उहाँले आफूलाई प्रकट गर्नुभयो। एक ठाउँमा वचनमा भन्नुभएको छ, यूहन्ना 14:11 पदमा, मलाई विश्वास गर, मलाई विश्वास गर, म पिताबाट आएको हुँ, म पितामा छु, पिता ममा हुनुहुन्छ। ठिकै छ, तिमीहरूले विश्वास गरेनौ, मैले भनेको मानेनौ, म साधारण मानव देहमा प्रकट भएर आएँ, तिमीहरूले पत्याउन सकेनौ, त कमसे कम मैले गरेको काममा त विश्वास गर। मैले गरेको कामैहरूको खातिर विश्वास गर भन्नुभएको छ। यहाँ चाहिँ मानिसले विश्वास गरेनन्, प्रकटीकरणलाई चिन्न सकेनन्। येशूले के भन्नुभयो, म पितामा छु, पिता ममा हुनुहुन्छ, नत्र भने यिनै कामहरूकै खातिर विश्वास गर। लाजरस मृत्युलाई जीवित पारेको छु, विश्वास गर न म परमेश्वर हो भन्ने कुराहरू। याइरसको छोरीलाई, विधवाको छोरोलाई, लाजरसलाई समुद्रमाथि हिँडिरहेको छु। आश्चर्यका काम, एलिया र मूसा आए, उहाँको रूप परिवर्तन भयो। यिनै कामको खातिर पनि मलाई विश्वास गर कि म देख्न नसक्ने परमेश्वर म धरतीमा देहधारी भएर प्रकट भएको छु। उहाँको प्रकटीकरण, साक्षी, विश्वासयोग्य साक्षी, येशू विश्वासयोग्य र साक्षी हुनुहुन्छ। अझै हामी कलसी 3:4 पदमा पाउँछौँ, ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। उहाँको यो दोस्रो प्रकटीकरण हो। उहाँ सँगै प्रकट हुनेछौ। हामीले यहाँ विशेष गरेर साक्षी, विश्वासयोग्य साक्षी, साक्षी प्रकट। अब मानिसको साक्षी, मानिसको प्रकटीकरण हामीले हेर्यौँ भने मानिसको प्रकटीकरण 3 प्रकारले हुन्छ। अब येशूको प्रकटीकरण त
उहाँ ईश्वर भइकन पनि मानव भएर धरतीमा आउनुभयो, देहधारी हुनुभयो, आश्चर्य कामद्वारा समुद्रमा हिँडेर आश्चर्यको काम, मृत्युलाई जीवित पारेर, बिमारीलाई निको पारेर, मृत्युमाथि विजय भएर मरेर तेस्रो दिनमा जीवित भएर उहाँले म नै ईश्वर हुँ भन्ने कुराको प्रकट विश्वास योग्य साक्षीको रूपमा प्रकट गर्नुभयो भने अब हाम्रो प्रकटीकरण, मानिसको प्रकटीकरण, अब मानिसमा 3 प्रकारले प्रकटीकरण भएको कुराहरू हामी पाउँछौँ। मानिसको प्रकटीकरण कसरी भन्दा पहिलो कुरा चाहिँ जब विश्वास गर्छ कुनै मानिसले, विश्वासद्वारा धर्मीमा प्रकट हुन्छ। त्यही भएर बाइबलले भन्छ यूहन्ना 1:12 जो जतिले उहाँलाई विश्वास गरे तिनीहरूले परमेश्वरको सन्तान हुने अधिकार पाए। विश्वासद्वारा धर्मीमा प्रकट। हेर्नुहोस् है, बाइबलमा हामीले हेर्यौं भने विश्वास नगरेको मानिस के भयो? येशूबाट टाढा भयो। जब विश्वास गर्छ त्यो मान्छे येशूको नजिक आउँछ। मानिलिनु एकजना, ल मानिलिनु यहाँ हाम्रो बसन्त दादाको घर छ। अब म चाहिँ बसन्त दादासँग अपरिचित व्यक्ति छु, म घर बाहिर छु। जब मेरो उहाँसँग परिचय हुन्छ, उहाँले मलाई आफू कहाँ बोलाउनुहुन्छ, उहाँले मलाई काम दिनुहुन्छ, काम गराउनुहुन्छ। पुरानो करारमा हेर्यौं भने निम्ताराहरू, अगमवक्ताहरू जसले परमेश्वरका मनका कुराहरू मानिसलाई भने, काम गर्ने व्यक्तिहरू, सेवकहरू। अब बसन्त दादाले मलाई काम दिनुभयो, म के भए? एउटा सेवक अथवा एउटा दास। म कहाँ आए? घर बाहिर आए, अपरिचित थिएँ, घर कम्पाउन्ड भित्र छिर्ने मौका पाएँ, किन मेरो परिचय भयो। त्यसपछि फेरि परमेश्वरले हामीलाई के बनाउनु भयो? मित्र। अब घर बाहिर मात्रै होइन, भित्रै जाने मित्र। त्यसपछि परमेश्वरले के बनाउनु भयो? पुत्र। त्यसपछि उहाँले आफ्नो प्राण अर्पण गरेर के बनाउनु भयो? मण्डली, दुलही। अब उहाँ दुलहीलाई लिन मात्रै आउनुहुन्छ। अनि यहाँ चाहिँ हामीले मानिसको प्रकटीकरण एउटा, जसै उसले विश्वास गर्छ, विश्वास गर्न साथ धर्मी भएको प्रकटीकरण। यूहन्ना 1:12 परमेश्वरको सन्तान हुने अधिकार। गलाती 4:6 पाउँछौं, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे आब्बा पिता भनेर पुकार्नुहुन्छ। जसै सन्तान भयौ नि, विश्वास गर्यौ नि, पापीबाट धर्मीमा प्रकट जसै सन्तान भयो, त्यति नै बेला गलाती 4:6 अनुसार पुत्रको आत्मा हाम्रो हृदयमा पठाउनुहुन्छ, जसले चाहिँ हे आब्बा पिता भनेर पुकार्न लाउनुहुन्छ। त्यही भएर रोमी 8:26 हामीले पढ्यौं भने प्रार्थना गर्न नसक्दा, शब्दहरू थाहा नहुँदा कसरी प्रार्थना गर्ने, कसरी पुकार्ने, हामी भित्र भएको आब्बा पिता भनेर पुकार्ने पुत्रको आत्मा हामी भित्र भएको आत्माले सिकाउनुहुन्छ। हालेलुया। सुन्दै हुनुहुन्छ? सिकाउनुहुन्छ। यो भयो पहिलो, विश्वासद्वारा धर्मीमा प्रकट। दोस्रो चाहिँ पवित्र आत्माद्वारा स्वभावमा प्रकट। पवित्र आत्माद्वारा स्वभावमा प्रकट। अब यो स्वभावमा प्रकट, गलाती 5को स्वभाव 2 प्रकारका छन्। आदमको स्वभाव र परमेश्वरको स्वभाव केही फरक थिएन। जसै उहाँले आदमलाई बनाउनु भएको थियो, स्वरूप आफू जस्तो हुनुहुन्छ त्यस्तै रूपमा, प्रतिरूप उहाँ जस्तो पवित्र हुनुहुन्छ, आदम पनि त्यस्तै पवित्रतामा। तर जब अनाज्ञाकारी भए,
उहाँ भित्र भएको प्रतिरूप, उहाँको स्वभाव, गलाती 5 अध्यायको 22 पदमा भएका स्वभाव, पवित्र आत्माको होइन, परमेश्वरको स्वभाव उहाँ चाहिँ निस्केर जानुभयो। अब आदम के भयो? खाली भयो। खाली भइसकेपछि अब सिट खाली भएपछि एकजना त बस्नै पर्यो। त्यसपछि गलाती 5 को 19 पद, अन्धकारको शासक दियाबलसको स्वभाव आदममा राज्य गर्यो। अनि अब जसै विश्वास गर्छ, विश्वासद्वारा धर्मीमा प्रकट। पहिलो पोइन्ट, विश्वासद्वारा धर्मीमा प्रकट। यूहन्ना 12 पद अनुसार सन्तान हुने अधिकार। गलाती 4 को 6 पद अनुसार हे आब्बा पिता भनेर पुकार्नको लागि आफ्नो पुत्रको आत्मा हामीलाई पठाइदिनुहुन्छ। र रोमी 8 को 26 पद अनुसार हामीले शब्द कसरी पुकार्ने नजान्दाखेरि हामी भित्र भएको आत्माले पुकार्न सिकाउनुहुन्छ, त्यही आत्माले। र अर्को चाहिँ पवित्र आत्माद्वारा स्वभावको प्रकट, दुई प्रकारको स्वभाव। अब त्यही आदममा भित्रिएको स्वभाव, गलाती 5 को 19 पदको स्वभाव, त्यो हटेर गलाती 5 को 22 पदमा भएका स्वभाव प्रकट। त्यही भएर यूहन्नाको पुस्तकमा हामी पाउँछौँ, जतिले विश्वास गर्छन् ती परमेश्वरद्वारा, उहाँको वचनद्वारा जन्माइएका हुन्छन्। कुनै शरीरमा जस्तै, कुनै मान्छेले जन्माए जस्तै तरिकाले होइन, तर आत्मामा। निकोडेमसलाई पनि यही शिक्षा दिनुभएको थियो। यो स्वभावमा प्रकट, दोस्रो पोइन्ट। र तेस्रो पोइन्ट चाहिँ के छ भने मृत्युपछि महिमामा प्रकट। मानिसको 3 प्रकारको प्रकट। हामीले हेर्नुस् है, विश्वास योग्य साक्षीको विषयमा हेर्दैछौँ। येशूले आफ्नो साक्षी कसरी प्रकट गर्नुभयो धरतीमा, र अब मानिसको प्रकटीकरण कसरी हुँदो रहेछ भन्ने कुराहरू हामी हेर्दैछौँ। र यो प्रकटीकरणको नि 3टा पोइन्ट हेर्दैछौँ। विश्वासद्वारा धर्मीमा प्रकट, पवित्र आत्माद्वारा स्वभावमा प्रकट, र मृत्युपछि महिमामा प्रकट। थेसलोनीको पुस्तकले भन्छ, 4 अध्यायको 14 पदबाट पढ्दै गयौँ भने, प्रधान स्वर्गदूतको चर्को आवाजमा अनि परमेश्वरको चर्को तुरहीको स्वरमा उहाँ आफै स्वर्गबाट ओर्लनु हुनेछ। स्वर्ग लोकमा भएका आत्माहरू सबैले महिमाको शरीर पहिरनेछन् चिहानमा आएर। जीवित भएकाहरू परिवर्तन भएर महिमाको शरीर पहिरिएर आकाशमा उठाइ लगिनेछन्। यो चाहिँ महिमाको प्रकट। मानिसमा हुने 3 प्रकारको प्रकटीकरण। पुत्रको रूपमा परिवर्तन हुनु, पुत्रको रूपमा चाहिँ परिवर्तन हुनु। हामीले रोमी 8 अध्यायको 19 पदमा हेर्यौँ भने, सृष्टि बडो उत्कण्ठले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। प्रकटीकरणको विषयमा हेर्दैछौँ है। सृष्टिले पनि बडो उत्कण्ठले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टिले। यो सृष्टि किन छ? के को लागि छ? एउटै कारणले, के हो? प्रकटीकरण। मानिस परमेश्वरमा प्रकटीकरण हुनको लागि धरतीको आवश्यक छ। यो धरतीमा एउटा काम छ, जुन काम चाहिँ मानिस परमेश्वरको पुत्रको रूपमा परिवर्तन हुनु, पुत्रको स्वभावमा प्रकटीकरण हुनु। धरतीले पनि यो कुराको प्रतीक्षा गरेको छ कि परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। त्यसै कारणले 3 प्रकारको प्रकटीकरण। येशूले भन्नुभयो, म पितामा छु, पिता ममा हुनुहुन्छ, नत्र पनि यी कामहरूकै खातिर विश्वास गर। यूहन्ना 14 को 11 पद।
उहाँले आफ्नो प्रकटीकरण धेरै प्रकारले देखाउनु भयो र जब मानिस येशूमा विश्वास गर्छ उसमा देखिने प्रकटीकरण चाहिँ 3 प्रकारको हुन्छ र धरतीले पनि परमेश्वरका पुत्रहरू हामीहरू विश्वासीहरू जसले विश्वास गर्छ प्रकट हुने कुराको प्रतीक्षा गरेको छ। यो धरती पनि कसैको अधीनमा छ र उसको अधीनता भनेको के हो भने परमेश्वरका पुत्रहरूको प्रकटीकरणको प्रतीक्षा। त्यसै कारणले यो धरती चाहिँ पुत्र प्रकट हुने स्थान हो। त्यसै कारण परमेश्वर उहाँको यो 5 पदमा 1 को 5 पदमा विश्वास योग्य साक्षी भनेको नै प्रकटीकरण हो। उहाँ विश्वास योग्य हुनुहुन्छ अनि उहाँ चाहिँ साक्षी हुनुहुन्छ। अनि अर्को पोइन्ट हामी पाउँछौं र साक्षी येशू ख्रीष्टदेखि मृतकहरूका प्रथम जीवित हुनुभएको, मृतकबाट प्रथम जीवित, पहिलो जीवित तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र, दोस्रो पोइन्ट, हाम्रा पापबाट हामीलाई स्वतन्त्र पार्नुहुने। अघि हामीले हेर्यौं येशूको प्रकटीकरण, त्यसपछि मानिसको प्रकटीकरण, हाम्रा पापबाट हामीलाई स्वतन्त्र पार्नुहुने, हाम्रा पापबाट हामीलाई स्वतन्त्र पार्नुहुने। बाइबलमा हामी पाउँछौं हितोपदेश 28 को 13 पदमा आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। उन्नति हुँदैन, जसले आफ्ना पापहरू लुकाउँछ, पापहरू लुकाउनेको उन्नति चाहिँ हुँदैन। यो उन्नति भौतिक उन्नति भनेको चाहिँ होइन। पाप लुकाएको कारणले नोकरी थिएन, के अरे नोकरी थियो गयो, घर गयो, गाडी गयो, भौतिक कुराहरू भन्नुभएको होइन। उन्नति भौतिकको मात्रै होइन, तर यो उन्नति भनेको विवेकको उन्नति हो, विचारको उन्नति हो, सोचको उन्नति हो, विवेकको उन्नति। दोस्रो इतिहास 7 को 14 पदमा पाउँछौं आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, मलाई खोज्छ भने, दुष्ट चालबाट फर्किन्छ भने, चाल विवेक, पहिला विवेकमा प्रकट हुन्छ आउँछ, त्यसपछि चालमा प्रकट हुने। चाल त कार्य हुन्, कस्तो चाल चल्लन हो, चालमा प्रकट हुनुभन्दा पहिला विवेकमा आउँछ। विवेकले आज्ञा दिएपछि मात्रै चालमा प्रकट हुन्छ। त्यसै कारण उन्नति चाहिँ विवेकको, यदि विवेकको उन्नति भएको छ भने चालमा प्रकट हुन्छ, असल चालहरू देखा पर्छ। आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, नम्र पारेर भन्ने अर्थमा सुस्त बोल्नु भनेको होइन, सुस्त हिँड्नु भनेको होइन, त्यो त अल्छी हो। तर नम्र भन्ने अर्थमा चाहिँ जे सत्य हो त्यो सत्य हो, जे साँचो हो त्यो साँचो हो, जे खराब हो त्यो खराब हो। सत्यको पक्षमा चिच्याएर बोल्नु, सत्यलाई सत्य नै भन्नु, खराबलाई खराब नै भन्नु, त्यो नम्र हो। चाल विवेक, पहिला विवेक त्यसपछि चाल। यदि नम्र पारेर प्रार्थना गर्छ, मलाई खोज्छ, दुष्ट चालबाट फर्किन्छ भने म त्यसलाई शुद्ध पार्नेछु, त्यसलाई निको पार्ने, त्यसको देशलाई शुद्ध पार्नेछु भन्नुभएको छ।
त्यसैकारण यहाँ चाहिँ हामीले पाउँछौँ हाम्रा पापबाट हामीलाई स्वतन्त्र पार्नु हुने, पाप लुकाउनेको उन्नति हुँदैन। अब उन्नति चाहिँ विवेकको हुनुपर्छ भन्ने कुराहरू हामीले यहाँ बुझ्यौँ भने अब हाम्रो पाप स्वतन्त्र पार्नु हुने, हामीलाई पापबाट स्वतन्त्र पार्नु हुने, केले पापबाट स्वतन्त्र पार्नु भयो? एउटा प्रश्न। हाम्रा पापबाट हामीलाई स्वतन्त्र पार्नु हुने 5 पदमा हामी पाउँछौँ कि हाम्रा पापबाट हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नु हुनेलाई अब केले स्वतन्त्र पार्नु भयो? हाम्रा पापबाट स्वतन्त्र उहाँले कसरी पार्नुभयो? केले पार्नुभयो? रगतले। उहाँले आफ्नो रगत बगाएर हाम्रो पापको प्रायश्चित गर्नुभयो। मानिसको 3 भाग छ, शरीर छ, आत्मा छ, प्राण छ। बाइबलमा मन्दिरको पनि 3 भाग छ। उहाँले आफ्नो रगत बगाएर सबै मानिसको पापको प्रायश्चित गर्नुभएको छ। रगत बगाएर, रगतमा जीवन छ, रगतमा प्राण छ। हामीले गएको समयमा हेर्दै थियौं रगतको विषयमा। हाम्रो शरीरको नसाभित्र चाहिँ साना तार जस्ता ओछ्याइएका जाली, अनि त्यो सँगै बग्ने रातो पदार्थ रगत, र त्यही रगतभित्र पनि अदृश्य देख्न नसकिने विद्युतीयमय कणहरू जो चाहिँ जीवित छ, जो चाहिँ जिउँदो छ, जसमा चाहिँ प्राण छ। अनि त्यसैको कनेक्सन परमेश्वरको आत्मासँग। त्यही भएर कैनले हाबिलको रगत बगाउँदाखेरि तेरो दाइको रगतले मलाई दुहाई दिएको छ भन्नुभयो। रगत बोल्दो रहेछ भन्ने कुरा थाहा पायौं। हामीले गाउँघरतिर भेडापाठा काट्दाखेरि पनि बुढापाकाहरूले पहिला त्यो खुन एउटा भाँडोमा थापेर मुस्थे, अनि पछि त्यो उठाएर हेर्दाखेरि त लामो तार जस्तो निस्किन्थ्यो। कतिजनाले थाहा पाउनु भएको छ होला। अनि यो रगतमा चाहिँ जीवन छ। अनि हिब्रूको पुस्तकमा पनि पाउँछौँ येशूको रगत झन् कति साह्रो बोल्छ भनेर। उहाँले आफ्नो रगत बगाएर हाम्रो पापबाट चाहिँ स्वतन्त्र पार्नुभयो। मन्दिरको 3 भाग, शरीरको 3 भाग। मन्दिरको पहिलो भाग पाउँछौँ आँगन, जहाँ चाहिँ मन्दिरको बाहिरी भागमा थुमा लैन्छ। थुमामाथि जसको व्यक्तिले थुमा लान्छन्, पुजारीले त्यो व्यक्तिको हात थुमामाथि राखेर प्रार्थना गरिदिन्छन्। मानिसमा भएको पाप, आउनै लागेको क्रोध त्यो थुमामाथि सर्छ, त्यसपछि थुमालाई मारिन्छ। त्यसरी नै त्यो मार्ने ठाउँ चाहिँ मन्दिरको आँगन बाहिरपट्टि। अनि बाइबलमा हामी पाउँछौँ हिब्रू 13 अध्यायको 12 पदमा पाउँछौँ, यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोकाबाट बाहिर कष्ट भोग्नुभयो। ढोकाभन्दा बाहिर के छ? आँगन। येशू कहाँ क्रुसमा टाँगिनु भयो? इजरायलमा हुनेहरूलाई थाहा छ। आँगन बाहिरपट्टि कष्ट भोग्नुभयो। अनि हिब्रू 9 अध्यायको 13 पदमा पाउँछौँ, बोका र साँढेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने 14 पदमा पाउँछौँ, ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई, हेर्नुहोस् यहाँ विवेक, तिमीहरूका विवेकलाई, अघि हामीले हेर्यौं नि उन्नति भनेको विवेक, तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ। हालेलुया। हेर्नुहोस् त, तिमीहरूका विवेकलाई, उन्नति भनेको विवेकको हो, मरेका कामहरूबाट
शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। हालेलुया। परमेश्वरलाई अर्पण गर्नुभयो। यूहन्ना 15:13 पाउँछौँ, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण कहाँ गरिन्छ? महापवित्र स्थानमा। के गरिन्छ? रगत अर्पण। प्राण किन भन्नुभयो येशूले? यो सांकेतिक रूपमा भन्नुभयो। प्राणमा के छ? लेवी 17:11 हेर्नु, रगत छ, रगतमा प्राण छ। अनि उहाँले आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण वेदीमा गरिने खन्याइने रगत हो। प्राण, रगतमा प्राण छ। त्योभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन भन्नुभयो। हेर्नुहोस् त, आँगन जहाँ चाहिँ येशू क्रुसमा टाँगिनु भयो, थुमालाई बाहिर लगेर आँगनमा ल्याएको मान्छेलाई हात राखेर पुजारीले प्रार्थना गरिदिएपछि उमा आउँदै गरेको क्रोध थुमामा सर्थ्यो। त्यसपछि थुमालाई मारिन्थ्यो, बलिदान गरिन्थ्यो। अनि पवित्र स्थान, महापवित्र स्थानमा अर्पण गरियो रगत लगेर। अब पवित्र स्थानमा चाहिँ सामदान, टेबल, रोटी, यूहन्ना 6:35 पाउँछौँ, म जीवनको रोटी हुँ। सामदान पाउँछौँ पवित्र स्थानमा, म संसारको ज्योति हुँ। यूहन्ना 8:12, यूहन्ना 9:5, जबसम्म म संसारमा छु, म संसारको ज्योति हुँ। मत्ती 5:13 र 14 पाउँछौँ, अब तिमीहरू संसारका ज्योति हौ। सामदान पवित्र स्थानमा, रोटी येशूको शरीर, अनि महापवित्र स्थानमा रगत, उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो। पहिलो पत्रुस 1:2 पाउँछौँ, येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार, लानुहोस् है, पूर्व ज्ञान। आदमले पाप गरेपछि अचानक येशू प्रकट हुनु भएको होइन। यो त उहाँको पूर्व योजना हो, पूर्व ज्ञान हो। पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओ। पूर्व ज्ञान अनुसार तपाईँ हामी पनि यो धरती उहाँले सृष्टि गर्नुभन्दा पहिला नै एफिसी 1:3 र 4 पाउँछौँ, हामीलाई उहाँले पहिल्यै चिन्नु भएको कुराहरू। अनि अघि हामीले पढ्यौं रोमी 8:19 धरतीले पुत्रहरू प्रकटीकरण हो। अब उहाँले त हामीलाई पहिला नै चिन्नुहुन्थ्यो, तर हरेकको समय छ। हामीबाट जन्मिने सन्तानहरूको समय छ, आउने समय छ। तपाईहरुबाट पनि आउने सन्तानहरू समय छ, तर ती को हुन् भन्ने कुराहरू परमेश्वरलाई थाहा छ। उनीहरूको आफ्नो समय छ। अनि यो पृथ्वी पनि, धरती पनि, अघि हामीले रोमीको पुस्तकमा पढ्यौं, यो धरतीले पनि यिनै पुत्रहरूको चाहिँ प्रकटीकरणको प्रतीक्षामा अडिएको छ। रोमी 8:19 सृष्टि बडो उत्कण्ठले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ, प्रतीक्षा गरेको छ। त्यसैकारण यहाँ भन्छ, उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाऊ। रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध। रगतको छिटकाइ पापको प्रायश्चित भयो, पवित्र आत्माद्वारा पवित्रता भयो, धार्मिकता र पवित्रता। आज एउटा ईसाईलाई चाहिनु पर्ने र उसले पाउनु पर्ने र लागिरहनु पर्ने धार्मिकता, उद्धार, त्यसपछि पवित्र आत्माद्वारा
पवित्रता। धार्मिकता र पवित्रता यो दुईटा चाहिँ मुख्य कुरा हो। यो हरेकलाई आवश्यक छ। त्यसैकारण यहाँ चाहिँ येशू ख्रीष्टको रगतको छिटकाई। अब हामीले 6 पदमा हेरौँ, समय धेरै गइसक्यो। हामीलाई एउटा राज्य उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हामीलाई एउटा राज्य, हामीले जसै विश्वास गर्यौं, परमेश्वरलाई विश्वास गर्ने, अघि नै मैले भने यूहन्नाको 12 पद, गलाती 4 को 6 पद, यूहन्नाको 12 पद विश्वास गर्न साथ सन्तान हुने अधिकार, गलाती 4 को 6 पद अधिकार सन्तान भएपछि पुत्रको आत्मा हामी कहाँ पठाइदिनुहुन्छ, जसले आब्बा पिता भनेर पुकार्न लाउनुहुन्छ। अनि रोमी 8 को 26 पद हामीले प्रार्थना गर्न नजान्दाखेरि पनि हरेक कुरामा पवित्र आत्माले सिकाउनुहुन्छ। त्यसरी नै जब हामी उहाँमा विश्वास गर्छौं, उहाँमा विश्वास गर्न साथ परमेश्वरले हामीलाई आफ्नो राज्यभित्र, विश्वास गर्नेलाई आत्मिक राज्यभित्र देख्नुहुन्छ। आफ्नो राज्यभित्र भएको उहाँले देख्नुहुन्छ। विश्वास गर्ने आत्मिक राज्यभित्र पसेका हुन्छन्। त्यही भएर जो जतिले उहाँलाई विश्वास गरे उनीहरूको जीवन, उनीहरूको पाइला, उनीहरूको जीवन मृत्युबाट अनन्तमा सरेको छ। तर विश्वास नगर्ने पहिल्यै दोषी ठहरिएको छ। राज्य यहाँ चाहिँ दुई प्रकारको राज्य पाउँछौं। एउटा चाहिँ धरतीमा रहुन्जेल विश्वासद्वारा उहाँको सन्तान हुने अधिकार पाएर धरतीमा गर्ने राजकीय पुजारीको अधिकार, र अर्को चाहिँ स्वर्गको अधिकार, स्वर्गको राज्य। एउटा चाहिँ धरतीमा रहुन्जेल उहाँको महिमाको, उहाँको नाउँको गवाई छर्ने त्यो राज्य हामी पाउँछौं, दुई प्रकारको राज्य। र अर्को चाहिँ जसै उहाँ आउनुहुन्छ अथवा उहाँ आउनुभन्दा पहिला नै जो जति उहाँमा सुति गएका हुन्छन्, उहाँ आउन साथ महिमाको शरीर पहिरिएर नयाँ यरुशलेम, जो चाहिँ उहाँले अब पुनरुत्थान भएकाहरूलाई महिमाको शरीर पहिरिने बित्तिकै उनीहरूलाई नयाँ यरुशलेममा राख्नुहुन्छ। 7 वर्षको महासङ्कट काल नभ्याइने बेलासम्म उहाँले नयाँ यरुशलेममा रेस्ट गर्नको लागि राख्नुहुन्छ। र यो महासङ्कट कालको समय सकिएपछि धरतीका पहाडहरू, जो अशुद्ध पहाडहरू छन्, धरती पाप प्रवेश गरेको कारणले काँडा उमारेको छ, जो पापको चिन्ह हो, यी सबैलाई नाश गरिसकेपछि, धरतीलाई शुद्ध पारिसकेपछि 1000 वर्षको राज्यमा तीनै आत्मा जो न्यू जेरुसलेममा रेस्ट गरेका हुन्छन्, विश्राम गरेका हुन्छन्, उनीहरू फेरि 1000 वर्षको समयमा थुमासँगै राज्य गर्नेछन् भनेर प्रकाशको पुस्तकमा पाउँछौं। त्यसरी नै यो चाहिँ त्यो राज्य हो। हामीलाई एउटा राज्य दिनुभएको छ। हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा। हामीलाई चाहिँ एउटा कुरा चाहिँ धरतीमा रहुन्जेल उहाँको राजकीय पुजारीगिरी, यो प्रकारको राज्य उहाँले दिनुभएको छ। र अर्को चाहिँ उहाँको आगमनमा सुति गएकाहरू महिमाको शरीर पहिरिएर उहाँको राज्यमा प्रवेश गर्ने राज्य दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि यहाँ हामीले पायौं विश्वास योग्य साक्षी। उहाँले कसरी आफूलाई साक्षी प्रकट गर्नुभयो। पहिले यूहन्नाको पुस्तकमा हेर्यौं, हामीले छोयौं, देख्यौं, सुन्यौं, हेर्यौं, साक्षी थाहा पाए। येशूले पनि भन्नुभयो, कमसेकम मैले गरेको कामकै खातिर पनि विश्वास गर। अनि मानिसको 3 प्रकारको प्रकटीकरण, विश्वासद्वारा धर्मी प्रकटीकरण, पवित्र आत्माद्वारा स्वभाव प्रकटीकरण र मृत्युपछि महिमामा प्रकटीकरण। अनि पुत्रको रूपमा परिवर्तन हुनु,
अनि यो धरतीले पृथ्वीले चाहिँ पुत्र परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गरेका कुराहरू। त्यसै कारण यहाँ वचनले भन्छ विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासनको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनुहुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। हालेलुया। बुबा हामी तपाईलाई धन्यवाद दिन्छौँ। यो वचनको लागि तपाईलाई धन्यवाद। हामीलाई तपाईले धर्मी बनाउनु भएको लागि धन्यवाद। हामीलाई तपाईले राजकीय पुजारीगिरी बनाउनु भएको लागि धन्यवाद। तपाईको सामर्थ्य रगतले हाम्रो पापको प्रायश्चित गर्नु भएको लागि धन्यवाद। तपाई राजाहरूका राजा हुनुहुन्छ। तपाई प्रभुहरूका प्रभु हुनुहुन्छ। बुबा यो वचनको लागि धन्यवाद। हामी सबैलाई सुन्नको लागि तपाईले हाम्रा हृदयका कानहरू खोलिदिनु भयो। धन्यवाद। सबै कुराको लागि धन्यवाद चढाउँदै प्रार्थना चढाउँछु येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, समय लिन सक्नु।